Yes. So we have started doing cost, volume, and profit analysis from our last class. Cost, volume, and profit. Cost means expense incurred for producing a product. Volume means the sales we make, and the profit is difference between sales and profit, right? So we have done this introduction part earlier. Today let's revise it quickly. There is an intact relationship between volume sales, cost expenses, and profit income. There is a very good interrelationship between these three components, because when you change one factor, when you either change the sales or the cost or the profit, other elements also change, right? So there is an intact relationship between sales, expenses, and income. Profit is the difference between sales and cost. Sales minus cost गर्यो भने the amount that comes is profit. Cost, volume, profit. CBP analysis is the technique of ascertainment of relationship among cost, volume or sale, and profit or income. So profit comes as sales minus total cost, which is total cost is also denoted by variable cost plus fixed cost, right? Total cost भनेको चाहिँ variable cost र fixed cost को sum पनि हो. So profit would be sales minus variable cost minus fixed cost. अनि break even भन्ने पनि छ. Break even is also an important terminology in business. अब ब्रेक इभन किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ ब्रेक इभन मा चाहिँ देयर इज नो प्रफिट र नो लसको सिचुएसन हुन्छ होइन. अब बिजनेस सुरुमा रन गर्दाखेरि इनिसियल इयर्सहरूमा लस हुन्छ, एन्ड देन बिस्तारै कम्पनी रिकभर गर्न थाल्छ है, एन्ड देन प्रफिट अर्न गर्न लाग्नुभन्दा जस्ट अगाडिको पिरियड जहाँ चाहिँ टोटल हाम्रो सेल्स टोटल एक्सपेन्सेसको बराबर हुन्छ अनि देयर इज नो प्रफिट नो लसको सिचुएसन हुन्छ भने त्यसलाई ब्रेक इभन भन्छ. अनि ब्रेक इभन पोइन्ट इज द लेभल अफ सेल्स वे टोटल कस्ट इज इक्वल टु टोटल सेल्स. हाम्रो ब्रेक इभन पोइन्ट भने चाहिँ त्यस्तो पोइन्ट हो होइन, जहाँ चाहिँ हाम्रो सेल्स इज इक्वल्स टु द एक्सपेन्सेस एन्ड टोटल कस्टसँग इक्वल छ एक्सपेन्डिचर्स भने द्याट इज आवर ब्रेक इभन पोइन्ट. अनि वाट आर द अब्जेक्टिभ्स अफ सिबिपी एनालाइसिस. सिबिपी एनालाइसिस गर्नुको अब्जेक्टिभ के हुन्छ भन्दाखेरि टु फाइन्ड आउट द ब्रेक इभन सेल्स भोल्युम. कति सेल्स हामीले गऱ्यौँ भने चाहिँ देयर वुड बी नो प्रफिट र नो लस सिचुएसन. द्याट ब्रेक इभन पोइन्ट कट्यो भने चाहिँ कम्पनीले के गर्न प्रफिट अर्न गर्न थाल्छ. सो सिपिपी एनालाइसिसको वान अफ द अब्जेक्टिभ्स भनेको टु डिटर्मिन द ब्रेक इभन सेल्स भोल्युम, टु फाइन्ड आउट द इफेक्ट अफ चेन्ज इन सेलिङ प्राइस, कस्ट एन्ड प्रफिट, to find out how change in one factor affects the other two factors, and selling price मा चेन्ज गर्यो भने के हुन्छ, कस्ट प्राइसमा चेन्ज गर्यो भने प्रफिटमा कसरी चेन्ज हुन्छ, सेलिङ प्राइसमा गर्यो भने कसरी चेन्ज हुन्छ, यो सब गर्नको लागि पनि सिबिपी एनालाइसिस इम्पोर्टेन्ट छ. टु असर्टेन द सेल्स भोल्युम टु अर्न डिजायर्ड प्रफिट. कति सेल्स भोल्युम सर्टेन अमाउन्ट अफ प्रफिट अर्न गर्नको लागि कति हामीले सेल्स गर्नुपर्छ, त्यो सेल्स भोल्युम निकाल्नको लागि पनि सिबिपी एनालाइसिसले हेल्प गर्छ. टु सेलेक्ट द मोस्ट प्रफिटेबल अल्टरनेटिभ, टु फाइन्ड आउट द मोस्ट प्रफिटेबल अल्टरनेटिभ होइन, कुन अल्टरनेटिभ कुन वे जाँदा चाहिँ बढी प्रफिट हुन्छ त्यो पत्ता लगाउनलाई पनि हेल्प गर्छ. टु टेक द म्यानेजरल डिसिजन मेकिङ, म्यानेजर्सहरूलाई चाहिँ इन्फर्मेसन्सहरू अभाइलेबल गरिदिन्छ सो द्याट द म्यानेजर्स वुड बी एबल टु टेक द राइट डिसिजन्स. To help in cost control, to help in evaluation of performance, to determine the optimum sales mix. Sales mix भनेको चाहिँ डिफ्रेन्ट प्रडक्ट्सहरूको डिफ्रेन्ट रेसियो होइन. अब धेरै प्रडक्ट्सहरू हामीले कम्पनीबाट प्रड्युस गरिरहेछ भने सबभन्दा धेरै प्रफिट हुने प्रडक्ट छ, मार्केटमा पनि चाहिरहेछ भने त्यसलाई चाहिँ धेरै बेच्ने, थोरै डिमान्ड भएको प्रडक्ट छ भने थोरै बेच्ने, त्यसरी एउटा अप्टिमल सेल्स मिक्स चाहिँ पत्ता लगाउन त्यो फाइन्ड आउट गर्नलाई सिबिपी एनालाइसिसले हेल्प गर्छ. सिबिपी एनालाइसिस ले हाम्रो कम्पनीको वा बिजनेसको हाम्रो ओन्ली अब्जेक्टिभ अर द प्राइमरी अब्जेक्टिभ भनौँ न, मस्ट प्रायोरिटीमा भएको अब्जेक्टिभ भनेको अर्निङ प्रफिट नै हो होइन. त्यो भएर सबै अल्टरनेटिभ्सहरूबाट सबै कुराबाट चाहिँ हाईभन्दा हाई प्रफिट अर्न गर्नलाई चाहिँ सिबिपी एनालाइसिसले हेल्प गर्छ. अनि देयर आर सर्टेन अजम्पसन्स अफ कस्ट भोल्युम प्रफिट एनालाइसिस. I'll be back. I'll be taking a break of 2 minutes. Please be here. And 2 minutes ma I'll be back and we'll continue with the class. Just 2 minutes, please. I need to
I'll be right back. I'm back. So we just did objectives of cost, volume, profit analysis, CPP analysis objectives के हो. And now we'll be looking after the assumptions of cost, volume, profit analysis. कुनै पनि analysis formula or interpretation चाहिँ के हुन्छ जहिले पनि certain assumptions मा based हुन्छ. And similarly हाम्रो यो cost, volume, profit analysis को पनि certain assumptions हरु छ. अनि which are is the all cost can be segregated into fixed and variable cost. सबै cost लाई चाहिँ हामीले either fixed cost हो or variable cost हो भनेर हामीले त्यसलाई छुट्याउन सक्छौं हैन, त्यसलाई segregate गर्न सक्छौं. Fixed cost will remain unchanged and variable cost may rise proportionately with activity. Fixed cost चाहिँ हाम्रो unchanged नै रहन्छ, that doesn't change. अनि variable cost may rise proportionately with activity. Variable cost चाहिँ हाम्रो एक्टिभिटी अनुसार चेन्ज हुन्छ. लाइक एक्टिभिटी बढ्यो भने बढ्छ, एक्टिभिटी भनेको हाम्रो प्रोडक्सन र सेल्स हैन, प्रोडक्सन र सेल्स बढ्यो भने बढ्छ, घट्यो भने घट्छ. बट फिक्स्ड कस्ट चाहिँ के हुन्छ त, द्याट इज फिक्स्ड इन नेचर, द्याट डजन्ट चेन्ज एट अल whether or not the level of activity changes. है, सिंगल फ्याक्टर अफेक्टिङ कस्ट एन्ड रेभेन्यू आर भोल्युम. कस्टलाई पनि रेभेन्यूलाई पनि एफेक्ट गर्ने सिंगल फ्याक्टर भनेको भोल्युम हैन. भोल्युम कति युनिट्स प्रोड्युस गर्ने हैन, त्यही अनुसारको कस्ट लाग्छ अनि त्यही अनुसारकै रेभेन्यू पनि जेनेरेट हुन्छ, बिकज वी ट्राई टु सेल वाट वी प्रोड्युस. है, त्यो भएको भएर द सिंगल फ्याक्टर एफेक्टिङ कस्ट एन्ड रेभेन्यूज आर द भोल्युम.
There will be no change in technology, production methods, efficiency, and general price level. There will be no change in technology अनि production methods अनि efficiency, general price level. यो सबैमा चाहिँ केही पनि change हुँदैन according to cost volume profit analysis. Uncertainty doesn't prevail. एकदम idealistic situation हुन्छ and everything will be on time. And the order गरिरहेछौँ भने the order will be received in time. अनि employee turnover पनि त्यस्तो हुँदैन and everything goes on as per plan. So there is अब कुनै स्ट्राइक्सहरू or ब्लकेट्सहरू or लकडाउन जस्तो अहिले भइरहेछ त्यस्तो पनि हुँदैन. There is a very idealistic situation. त्यस्तो खालको पनि assumption गर्छ. So assumptions of cost volume profit analysis are all cost can be segregated into fixed and variable element. Fixed cost remains unchanged and variable cost pay rise proportionately with activity. Single factor affecting cost and revenues are volume. There will be no change in technology, production methods, efficiency, and general price level. Uncertainty doesn't prevail. Here by assumptions. And there are various approaches to cost volume profit analysis. Cost volume CPP analysis गर्दाखेरि there are numerous approaches, and first one being contribution margin approach. Excess of sales revenue over variable cost is called contribution margin. Variable cost directly relates to sales and fixed cost is not related to sales. So the relationship of sales and variable cost is very important. Direct profit or profitability of the firm is called contribution margin. Profit earning capacity of a firm is indicated by contribution margin. है सो हाम्रो कन्ट्रिब्युसन मार्जिन अप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रिब्युसन भनेको चाहिँ के हो भन्दाखेरि सेल्स माइनस भेरिएबल कस्ट गरेर आउने जुन फिगर हुन्छ त्यसले हामीले कन्ट्रिब्युसन मार्जिन भन्छौँ. सो सेल्स माइनस भेरिएबल कस्ट अनि विदाउट सब्ट्र्याक्टिङ फिक्स कस्ट के सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गऱ्यो भने हाम्रो के आउँछ त प्रफिट आउँछ. तर प्रफिट भन्दा हामीले कम्पनीको प्रफिटेबिलिटी कति अर्न गरिरहेको छ त्यो हेर्नको लागि चाहिँ हामी कन्ट्रिब्युसन मार्जिन अप्रोचलाई फलो गर्छौँ. बिकज कन्ट्रिब्युसन मार्जिनले चाहिँ के त्यसले चाहिँ सेल्स र भेरिएबल कस्ट बिचको रिलेसनसिप इस्टाब्लिस गर्छ. सेल्स माइनस भेरिएबल कस्ट गरेर किन यसले भेरिएबल कस्टको रिलेसनसिपलाई मात्र इस्टाब्लिस गर्छ भन्दाखेरि फिक्स कस्ट त फिक्स्ड इन नेचर हुन्छ. द्याट डजन्ट चेन्ज विथ चेन्ज इन लेभल अफ आउटपुट अर एनिथिङ. त्यसले कन्ट्रोल नै गर्न सकिँदैन फिक्स कस्टलाई होइन. इफ यु सिफ्ट द लोकेसन अर अदरवाइज त्यो छुट्टै कुरा हो. तर in the same place and with the same resources हामीले फिक्स कस्टलाई चाहिँ चेन्ज गर्न सक्दैनौँ. सो त्यो भएको भएर फिक्स कस्ट इज इरिलेभेन्ट इन डिसिजन मेकिङ भन्ने भएर फिक्स कस्ट चाहिँ हाम्रो रिलेभेन्ट कस्टिङको पार्ट होइन. दिस इज अ सङ्क कस्ट एन्ड दिस हेज टु अकर वेदर आर नट द एक्टिभिटी हेज बिन क्यारिड आउट इनसाइड द अर्गनाइजेसन है. त्यो भएको भएर हामीले फिक्स कस्टलाई चाहिँ इग्नोर जस्तै गर्छौँ है. सो सेल्स माइनस भेरिएबल कस्ट गरेर जति पनि एमाउन्ट आउँछ द्याट वी कल कन्ट्रिब्युसन मार्जिन. एन्ड कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ प्रफिटेबिलिटी डाइरेक्ट प्रफिटेबिलिटी मेजर गर्ने तरिका पनि हो होइन. कुनै पनि कम्पनीले कति कुन रेटमा प्रफिट अर्न गरिरहेछ, कति पोटेन्सियल छ, फ्युचरमा कतिको प्रफिट कति प्रफिट अर्न गर्ने चान्सेसहरू छ. सो यसको स्ट्रेन्थ्सहरू के छ त्यो हेर्नको लागि चाहिँ वी डोन्ट लुक आफ्टर प्रफिट होइन. प्रफिट भनेको चाहिँ अलिकति डाइल्युटेड फिगर भयो किनभने फिक्स कस्टलाई पनि सब्ट्र्याक्ट गरेर आएको हुन्छ. बट फिक्स कस्ट इज फिक्स्ड इन नेचर द्याट वी डोन्ट ह्याभ एनी कन्ट्रोल होइन. त्यो भएको भएर वी गो आफ्टर सेल्स माइनस भेरिएबल कस्ट गर्दाखेरि कन्ट्रिब्युसन जुन हाम्रो आइरहेको हुन्छ कन्ट्रिब्युसन मार्जिन त्यो रेसियोबाट चाहिँ वी फाइन्ड आउट द प्रफिटेबिलिटी डाइरेक्ट प्रफिटेबिलिटी अफ द फर्म होइन. कुनै कम्पनीको कति प्रफिटेबिलिटी रहेछ, कुन रेटमा प्रफिट अर्न गर्न सकिरहेको रहेछ, द्याट वी क्यालकुलेट फ्रम कन्ट्रिब्युसन मार्जिन अप्रोच. Excess of sales revenue over variable cost is called contribution margin. Variable cost directly relates to sales and fixed cost is not related to sales. So relationship of sales and variable cost is very important. Direct profitability, profit or profitability of the firm is called contribution margin. Profit earning capacity of firm is indicated by contribution margin. And the contribution margin approach, how we calculate contribution margin is sales minus variable cost. And the contribution margin is also calculated as profit plus fixed cost. Contribution margin per unit, CMP, is called selling price per unit minus variable cost per unit. Contribution margin per unit अर्को तरिकाले कसरी आउँछ टोटल कन्ट्रिब्युसन डिभाइडेड बाई सेल्स हामीले कति गरिरहेको छौँ सेल्स युनिटले पनि डिभाइड गर्यो भने हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ. अनि प्रफिट इज क्यालकुलेटेड एज
contribution margin minus fixed cost. Because हाम्रो प्रफिट कसरी आउँछ सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गर्यो भने हाम्रो प्रफिट आउँछ सेल्स माइनस भेरिएबल कस्ट भनेको त्यो के हुन्छ कन्ट्रिब्युसन सो कन्ट्रिब्युसन माइनस फिक्स कस्ट कन्ट्रिब्युसनमा फिक्स कस्ट घटायो भने हाम्रो के आउँछ त प्रफिट आउँछ सो दिस इज हाउ वी क्याल्कुलेट युजिङ द कन्ट्रिब्युसन मार्जिन अप्रोच अनि यहाँ एउटा इलिस्ट्रेसन त श्री गणेश कम्पनी लिमिटेड provides the following information sales 10,000 units at the rate of 20 variable cost at the rate of 8 fixed cost 50,000 you have to calculate the contribution margin per unit or unit contribution margin अनि profit है I don't think हामीले पहिला गरेको थियो होला है I think it's in section A so सबैजना ट्राई गरे एकचोटी दिपेश इभेन रिवर्ज प्रवीण सबैजना ट्राई गर त यसमा हाम्रो कन्ट्रिब्युसन मार्जिन कति आउँछ सेल्स माइनस भेरिएबल कस्ट गरेर अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट कति आउँछ अनि प्रफिट हाम्रो कति आउँछ प्लिज क्याल्कुलेट दिस आज हामी क्वेशन्सहरु गर्छौं है 3-4 वटा जति प्लिज ट्राई विथ दिस क्वेशन
Am I audible now? Hello. Yes, ma'am. Okay. Thankfully. So, see, here's the question. Strigonis Company Limited provides information, sells 10,000 units at the rate of rupees 20, variable cost at the rate of rupees 8, fixed cost rupees 50,000. You have to calculate the contribution margin per unit, and the profit. Right? So, कसैले calculate गरेछ यो? I think I have given enough time. So, contribution margin कति आउँछ यो क्वेसनमा? If you have tried, anyone? 1,20,000. Good. And then contribution margin per unit? 12. Good. Any profit? 70,000. Good. प्रवीण तिमीले सुनिरहेको छैन हो? म्याम होइन सुनिरहेको छु जोक गरिरह हो ए अनफर्चुनेटली होइन मेरो आयो कनेक्सन सुनिँदै सुनिन नि अहिले नि के बोलिरहनु भएको छ कसैले सुनिरहेको छ म्यामलाई सुनेको छैन जस्तो छ म्याम फेरि आज चिताएर बोल्नुहोस् न सुनेकै सुनेन हामीहरू त निस्किने लागेको म्याम होइन त्यही त आवाज सुनेको छ प्रसिल मेरो बाइक अहिले म्याम के बोलिरहनु भएको छ के बोलिरहनु भएको छ खै म्याम अलिक चिचाइदिनुहोस् न अलिकति हामी त आज छिटो जाने भनेर निस्किने लागेको हजुरको त के अनफर्चुनेटली भन्ने कि अनफर्चुनेटली भन्ने त्यही त अब हाफ एन आवर वेट गर न सो हेयर्स द सोल्युसन कन्ट्रिब्युसन मार्जिन भनेको हाम्रो सेल्स माइनस भेरिएबल कस्ट सेल्स हाम्रो 2 लाख छ 10,000 युनिट्स मल्टिप्लाइड बाई 20 गरेर 2 लाख अनि भेरिएबल कस्ट 10,000 युनिट्स मल्टिप्लाइड बाई 8 गरेर 80,000 1,20,000 अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको सेल्स प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट 20 माइनस 8 गर्दाखेरि 12 पर युनिट अनि अर कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी पनि आउँछ टोटल कन्ट्रिब्युसन डिभाइडेड बाई सेल्स इन युनिट्स गर्यो भने पनि हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ 1,20,000 डिभाइडेड बाई हाम्रो सेल्स युनिट्स 10,000 छ 10,000 गर्दाखेरि 12 पर युनिट हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट छ अनि प्रफिट कसरी आउँछ कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट गर्यो भने हाम्रो प्रफिट आउँछ कन्ट्रिब्युसन मार्जिन इज 1,20,000 माइनस हाम्रो फिक्स कस्ट क्वेसनमा गिभन छ 70,000 सो सरी क्वेसनमा गिभन छ 50,000 सो 1,20,000 माइनस 50,000 गर्दाखेरि 70,000 भयो अर हाम्रो प्रफिट सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गरेर पनि आउँछ सेल्स माइनस भेरिएबल कस्ट भनेकै कन्ट्रिब्युसन मार्जिन हो अनि त्यसमा पनि हामीले माइनस फिक्स कस्ट गरे पनि हाम्रो प्रफिट आउँछ सो सेल्स भने 2 लाख माइनस भेरिएबल कस्ट 80,000 माइनस फिक्स कस्ट 20,000 गर्दा पनि हाम्रो प्रफिट 70,000 नै आउँछ विच वी हेभ डन इज कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट गर्दाखेरि पनि द सोल्युसन वाज 70,000 है यो चाहिँ एकदम बेसिक फन्डामेन्टल कुरा हो टु बिगिन विथ कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिस हाम्रो कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी निकाल्ने अनि देयर हियर वी हेभ डन भेरियस मेथड्स अनि देन रिलेसनसिप कन्ट्रिब्युसन मार्जिन अर प्रफिट भोल्युम रेसियो भर्खरै हामीले चाहिँ के निकाल्यौँ कन्ट्रिब्युसन मार्जिन कसरी क्यालकुलेट गर्ने भनेर निकाल्यौँ होइन अनि देन कम्स कन्ट्रिब्युसन मार्जिन अर प्रफिट भोल्युम रेसियो कन्ट्रिब्युसन मार्जिन रेसियो अर प्रफिट भोल्युम रेसियो भने चाहिँ के हो त द्याट वी विल लर्न हियर रिलेसनसिप बिट्विन कन्ट्रिब्युसन मार्जिन टु सेल्स इज कल्ड कन्ट्रिब्युसन मार्जिन रेसियो सिएम रेसियो होइन कन्ट्रिब्युसन मार्जिन टु सेल्स गर्दाखेरि जुन रेसियो आउँछ जुन रिलेसनसिप डेभलप भएर आउँछ त्यसलाई चाहिँ हामी कन्ट्रिब्युसन मार्जिन रेसियो अर प्रफिट भोल्युम रेसियो भन्छौँ इट इज अल्सो कल्ड प्रफिट भोल्युम रेसियो पिभी रेसियो हायर द पिभी रेसियो हायर द प्रफिटेबिलिटी एन्ड भाइस वर्सा अब जति धेरै पिभी भनेको प्रफिट भोल्युम रेसियो हाई भयो त्यति नै के हुन्छ त हाम्रो डाइरेक्ट प्रफिटेबिलिटी अनि त्यो रेट चाहिँ हाई हुन्छ प्रफिट अर्न गर्ने हाम्रो रेट हाई हुन्छ त्यो भएको भएर वी प्रिफर द हायर पिभी रेसियो है अनि फर्मुला चाहिँ के छ त पिभी अर सिएम रेसियो इज कल्स कन्ट्रिब्युसन मार्जिन बाई सेल्स पिभी रेसियो इज कल्स टु सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट डिभाइडेड बाई सेलिङ प्राइस पर युनिट पिभी रेसियो भने चाहिँ सेल्स माइनस भेरिएबल कस्ट डिभाइडेड बाई सेल्स गर्यो भने हाम्रो पिभी रेसियो आउँछ है
So there is a relationship between contribution margin to sales. त्यसलाई चाहिँ हामीले contribution margin ratio or PV ratio भन्छौँ. अनि PV ratio भनेको चाहिँ the rate of direct profitability of the firm हैन. अब contribution margin भने चाहिँ के भयो त, contribution margin चाहिँ कुनै टोटलमा भयो contribution margin कति अर्न गरिरहेछ अनि per unit बेच्दाखेरि कति गरिरहेछ त्यो हाम्रो contribution margin मा आयो हैन. contribution margin रेशियोले हैन कति सेल्स गर्दा सपोज 1 रुपी सेल गर्दा 0.8 0.5 पीवी रेशियो छ भने हाम्रो 0.5 रुपीस चाहिँ हाम्रो 50 पैसा चाहिँ के भयो त हाम्रो डाइरेक्ट प्रफिटेबिलिटी अर्न गर्ने रेट भयो इन कम्प्यारिजन विथ सेल्स है. त्यो भएर हामीले यसलाई चाहिँ सेल्सलाई डिभाइड गरेर कन्ट्रिब्युसन मार्जिन बाइ सेल्स गरेर जो रिलेसनशिप इस्टाब्लिस गर्छौँ त्यसलाई हामी कन्ट्रिब्युसन ratio पनि भन्छौँ. It is also called profit volume ratio, PV ratio. Higher the PV ratio, higher the profitability and vice versa. So formula चाहिँ PV profit volume or cost contribution margin ratio is equals to contribution margin by sales. PV ratio भने चाहिँ selling price per unit minus variable cost per unit divided by selling price per unit contribution divided by per unit sales गर्यो भने पनि हाम्रो PV ratio आउँछ. अनि अर्को PV ratio भनेको sales minus variable cost by sales पनि गर्न सकिन्छ. sales minus variable cost भनेकै हाम्रो के हो त contribution margin हो. सो हाम्रो रुपीसमा छ contribution margin छ भने तलब पनि रुपीसमै हुनु पर्यो. माथि contribution margin per unit छ selling price per unit minus variable cost per unit गरेर आएको हाम्रो contribution margin per unit छ भने डिनोमिनेटरमा पनि के हुनु पर्यो selling price per unit नै हुनु पर्यो. त्यो पर युनिट हामीले युनिफर्मिटी चाहिँ हामीले कन्सिडर गर्नुपर्छ है. हामीले न्युमेरेटरमा जुन फिगर लेखेको छ जुन भ्यालु लेखेको छ डिनोमिनेटरमा पनि त्यही भ्यालु नै लियो भने देन ओन्ली वी गेट द करेक्ट रेसियो है. सो पिभी रेसियो र सिएम रेसियो भनेको डाइरेक्ट प्रफिटेबिलिटी अर्न गर्ने क्यापेसिटी कति छ कम्पनीको त्यो रेसियो के छ त्यो फाइन्ड आउट गर्नलाई चाहिँ कन्ट्रिब्युसन मार्जिन र प्रफिट भोल्युम रेसियोले हेल्प गर्छ. यो चाहिँ केसँग लाइक यो रेसियो चाहिँ कुन भ्यालुसँग स्ट्याब्लिस हुन्छ भन्दा सेल्ससँग. हामीले कति सेल्स गर्दाखेरि सेल्समा सपोज 0.10 हाम्रो सपोज 0.1 छ भने 10% अफ सेल्स है 0.1 भनेको 10% भयो. 10% अफ सेल्स चाहिँ हाम्रो के छ डाइरेक्ट प्रफिटेबिलिटी. 0.8 छ भने 80% अफ सेल्स इज आवर डाइरेक्ट प्रफिटेबिलिटी है. यो चाहिँ के को कन्ट्रास्टमा के को कम्पेरिजनमा के को रिलेसनसिपमा स्ट्याब्लिस हुन्छ त सेल्सको रिलेसनसिपमा है. So here's the question. Following information is provided to you. Sells 20,000 units at the rate of rupees 20. Variable cost at the rate of rupees 12. Fixed cost is rupees 80. You have to calculate the profit volume ratio or CM ratio. Profit volume ratio calculate गर भनेर भनिहाल्छ. अनि अर्को क्वेसन छ contribution margin if sales is 5 lakh. So फर्स्ट क्वेसनमा प्रफिट भोल्युम रेसियो निकाल्नलाई पहिला चाहिँ के गर्नु पर्यो हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्यो आइदर इन रुपीस अर इन अमाउन्ट फिगर हैन इन रुपीसको भ्यालुमा अर युनिट्सको भ्यालुमा. अनि त्यसलाई डिभाइड गर्नु पर्यो हामीले सेल्स कन्ट्रिब्युसन रुपीसमा लिएको छ भने सेल्स पनि रुपीसमा कन्ट्रिब्युसन युनिट्समा लिएको छ भने सेल्स पनि युनिट्समा. त्यो गर्यो भने हाम्रो प्रफिट भोल्युम रेसियो आउँछ सर्टेन डेसिमल्समा हैन. त्यो कति हुन्छ त्यो क्याल्कुलेट please try this once. अघिको क्वेसनमा you are able to calculate the contribution margin हैन. अब यहाँ चाहिँ contribution margin को रेशियो त्यसलाई चाहिँ हामीले profit volume ratio पनि भन्छौँ. अनि which is the rate of direct profitability of the firm पनि त्यो चाहिँ कसरी आउँछ त contribution margin by sales गरेर हाम्रो contribution margin ratio आउँछ. Please you try गरेर and then let me know the answer है ल quick.
So have you got the answers? What is the profit volume ratio, PV ratio? 40%. Okay, 0.4. Yes, ma'am. Okay, अरू कसैको आएको छ 0.4? Also 40% है ma'am. Okay, Shekhar, let's check है. 0.4 40% नै रहेछ. ओके, पिभी रेसियो भनेर चाहिँ हामीले दुई तरिकाले गर्न सक्छौँ. आइदर वी फाइन्ड आउट द कन्ट्रिब्युसन मार्जिन पर युनिट एन्ड डिभाइड इट बाई सेल्स प्राइस पर युनिट, अर फिगरमा पनि लिन सक्छौँ हामीले होइन, सेल्स माइनस भेरिएबल कस्ट डिभाइडेड बाई सेल्स गरेर पनि लिन सक्छौँ. पिभी रेसियो इज कल्स टु सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट डिभाइडेड बाई सेलिङ प्राइस पर युनिट गर्दाखेरि हाम्रो सेलिङ प्राइस पर युनिट 20 छ, माइनस हाम्रो भेरिएबल कस्ट पर युनिट 12 छ, 20 माइनस 12 डिभाइडेड बाई सेलिङ प्राइस पर युनिट 20, 20 माइनस 12 बाई 20 गर्दा 0.4, और हामीले फिगर भ्यालुमा पनि लिन सक्छौँ, सेल्स माइनस भेरिएबल कस्ट बाई सेल्स. सेल्स हाम्रो 4 लाख रुपिस हुन्छ होइन, 20,000 मल्टिप्लाई बाई 20 गर्दा 4 लाख, माइनस भेरिएबल कस्ट हाम्रो 2,40,000, 20,000 मल्टिप्लाई बाई 12 गर्दा 2,40,000, 4 लाख माइनस 2,40,000 डिभाइडेड बाई हाम्रो सेल्स 4 लाख गर्दाखेरि पनि हाम्रो 0.4 हुन्छ. 0.4 मतलब हामीले 1 रुपिस 40% भनौँ. सपोज हामीले 100% सेल्स गर्छौँ भने 100 रुपिसको सेल्स गरिरहँदाखेरि 40% चाहिँ हाम्रो के छ त, डाइरेक्ट प्रफिटेबिलिटी अर्न गर्न सक्ने क्यापेसिटी छ. 60 चाहिँ हाम्रो भेरिएबल कस्ट छ, 40 चाहिँ हाम्रो डाइरेक्ट प्रफिटेबिलिटी हो. डाइरेक्ट प्रफिटेबिलिटी भनेको चाहिँ हाम्रो कन्ट्रिब्युसन मार्जिन होइन. कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ सेल्स माइनस भेरिएबल कस्ट गरेर जुन अमाउन्ट आउँछ, जुन त्यो भ्यालु आउँछ, त्यसलाई चाहिँ कन्ट्रिब्युसन मार्जिन भन्छौँ. इन अदर वर्ड्स, कन्ट्रिब्युसन मार्जिन इज अल्सो फिक्स कस्ट प्लस प्रफिट. अनि क्वेसन नम्बर बीमा कन्ट्रिब्युसन मार्जिन इफ सेल्स इज रुपिस 5 लाख, सेल्स 5 लाख छ भने हाम्रो कन्ट्रिब्युसन मार्जिन कति हुन्छ त? वी हेभ अलरेडी क्यालकुलेटेड पिभी रेसियो होइन. पिभी रेसियो हाम्रो 0.4 रहेछ, कन्ट्रिब्युसन मार्जिन थाहा छैन, सेल्स छ 5 लाख भनेपछि वी क्यान क्यालकुलेट होइन. हाम्रो पिभी रेसियो इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन बाई सेल्स भन्ने फर्मुला लगाएर त्यसमा हाम्रो कन्ट्रिब्युसन मार्जिन चाहिँ मिसिङ छ. पिभी रेसियो पनि 0.4 छ, सेल्स 5 छ, सेल्स 5 लाख है. सो हाम्रो पिभी रेसियो इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन बाई सेल्स हुन्छ है. सो हाम्रो कन्ट्रिब्युसन मार्जिन के हुने भयो त, पिभी रेसियो मल्टिप्लाइड बाई सेल्स गरे पनि हाम्रो कन्ट्रिब्युसन मार्जिन आउने भयो, पिभी रेसियो मल्टिप्लाइड बाई सेल्स गरे पनि. सो हाम्रो पिभी रेसियो कति छ त क्वेसनमा हामीले भर्खर पत्ता लगाएको 0.4. कन्ट्रिब्युसन मार्जिन इक्वल्स टु सेल्स इन रुपिस मल्टिप्लाइड बाई पिभी रेसियो. हाम्रो पिभी रेसियो भनेको कन्ट्रिब्युसन बाई सेल्स हुन्छ होइन. त्यो भएको भएर कन्ट्रिब्युसन कसरी आउँछ त, मल्टिप्लाई गरेर सेल्स मल्टिप्लाइड बाई पिभी रेसियो. सेल्स इन रुपिस 5 लाख, 5 लाख हाम्रो सेल्स छ, मल्टिप्लाइड बाई पिभी रेसियो 0.4 गर्दाखेरि 2 लाख रुपिस इज आवर कन्ट्रिब्युसन मार्जिन. सो यसरी चाहिँ हामीले कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट गर्न सक्छौँ इफ यु हेभ द पिभी रेसियो एन्ड द टार्गेट सेल्स है. अनि determination of selling price, sometimes determination of selling price is necessary with the help of PV ratio or cost volume ratio. Selling price can be determined. Sales unit, variable cost, fixed cost, and required profit is essential for determination of selling price. अनि selling price per unit कसरी आउँछ, contribution margin divided by PV ratio multiplied by sales, or variable cost per unit divided by CV ratio, or fixed cost plus variable cost plus profit by sales units. यो चाहिँ हामी later अझ at the later of our class, probably not today but another class हामीले यसलाई अलिक डिटेल्समा पढ्नेछौँ. अनि determination of profit आज चाहिँ सरसर्ती हेरौँ. Determination of profit is the important element of a business organization. It ensures the long-term survival of the business. Profit can be measured on the basis of sales in rupees, sales in units, variable cost, fixed cost, PV ratio, contribution margin, etc. है. सो प्रफिट पनि कम्पनीको लागि इम्पोर्टेन्ट छ लङ टर्ममा.
अहिले डाइरेक्ट प्रफिटेबिलिटी राम्रो देखेर हामीले बिजनेस गरे पनि लङ रनमा सस्टेन हुनको लागि चाहिँ वी लुक आफ्टर द प्रफिटवाला एलिमेन्ट होइन कतिको प्रफिटेबल छ भनेर इट इन्स्योर्स द लङ टर्म सर्भाइभल अफ द बिजनेस प्रफिट क्यान बी मेजर्ड अन द बेसिस अफ सेल्स एन्ड रुपिज अब भेरियस बेसिसमा हामीले मेजर गर्न सक्छौँ भेरियस वेजबाट हामीले क्यालकुलेट गर्न सक्छौँ प्रफिट on the basis of sales in rupees, sales in units, variable cost, fixed cost, PV ratio, contribution margin, etc. है अनि प्रफिट भन्ने चाहिँ हाम्रो के हो त सेल्स इन रुपिज माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट सेल्स इन रुपिज माइनस भेरिएबल कस्ट गर्दा हाम्रो के आउँछ कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्दाखेरि हाम्रो प्रफिट आउँछ प्रफिट भनेको अर्को पनि के हो त सेल्स इन रुपिज मल्टिप्लाई बाई पिभी रेसियो सेल्स इन रुपिज मल्टिप्लाई बाई पिभी रेसियो गए पनि हाम्रो के आउँछ कन्ट्रिब्युसन आउँछ बिकज पिभी रेसियो इज कल्स टु कन्ट्रिब्युसन बाई सेल्स त्यो भएको भएर कन्ट्रिब्युसन भनेको के हो त सेल्स इन रुपिज मल्टिप्लाइड बाई पिभी रेसियो यो गर्दाखेरि हाम्रो के आयो कन्ट्रिब्युसन अनि कन्ट्रिब्युसन सेल्स इन रुपिज मल्टिप्लाइड बाई पिभी रेसियो गर्दाखेरि कन्ट्रिब्युसन आयो अनि कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्दाखेरि हाम्रो प्रफिट आयो प्रफिट अर्को कसरी पनि क्यालकुलेट हुन्छ सेल्स इन युनिट मल्टिप्लाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट माइनस फिक्स कस्ट यो गर्दाखेरि पनि के आयो त हाम्रो कन्ट्रिब्युसन नै आयो है सेल्स इन युनिट मल्टिप्लाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्दाखेरि अनि त्यसलाई हामीले इफ यु सब्ट्र्याक्ट इट बाई फिक्स कस्ट माइनस गऱ्यौँ भने हाम्रो प्रफिट आउँछ अनि डिटर्मिनेसन अफ प्रफिट अन कस्ट PV ratio can be used to determine the profit on the basis of selling price. Following formula can be used for determination of profit on cost price. Cost price मा पनि हामीले यो profit निकाल्न सक्छौँ. Profit is variable cost multiplied by PV ratio divided by variable cost ratio. है अनि अर्को हुन्छ break even analysis which is a very important concept हैन अनि हाम्रो यो CBP analysis को primary or major focus चाहिँ हाम्रो break even एनालाइसिसमा हुन्छ बिकज ब्रेक इभन भने चाहिँ एउटा कम्पनीको लागि माइलस्टोन जस्तै हो एट द्याट स्टेज कम्पनी हेज जस्ट रिच द जिरो प्रफिट अर जिरो लस लेभल अनि त्योभन्दा हायर सेल्स हुन थाल्यो भने चाहिँ द कम्पनी स्टार्ट्स टु मेक मोर प्रफिट है प्रफिटेबल चाहिँ हुँदै जान्छ company and break-even point is an important tool for management accounting. A business is said to break even when its total costs are equal to its total sales. It is a point of no profit or no loss. It is an important measure of cost volume profit analysis. In BEP sales, the amount of sales just covers the total cost, fixed cost and variable cost. अनि यसलाई पनि क्याल्कुलेट गर्ने अनि इफ एक्चुअल सेल्स इज मोर देन ब्रेक इभन सेल्स प्रफिट if actual sales is less than break even sales there is loss if actual sales is equals to break even sales then there is no profit or no loss situation है अनि break even point calculate गर्ने various way छ algebraic method छ table method छ अनि धेरै कन्सेप्ट्सहरु छ अनि यो चाहिँ हामी भोलि कन्टिन्यू गर्छौं भोलि फ्राइडे हाम्रो पनि क्लास छ अनि we will be doing more in more details about break even analysis अहिले 17 जना मात्र प्रेजेन्ट छ अनि so यो break even analysis को part चाहिँ we will be continuing tomorrow and completing it most probably by tomorrow है thank you so much everyone have a nice day Sekhar you must be very happy now Praveen I think thank you so much everyone I'll be seeing you all tomorrow Thank you, ma'am. goodbye यहाँ मेरो बाहनामा सबैजना खुसी भइरहेको यो खुसी okay have fun खुसी त सबैजना छ would have been much happier before only man Ma'am, खुसी हुनुहुन्छ होला? okay goodbye